皆さん、こんにちは。お元気ですか？あざはみ、レッスン12を、グラマーしていきます。さあ、パイラーミキ、6番に。ナマレイクマ。よな、アジェクティブ、アニ、ナウン。な、アジェクティブ、ロー、ナウン、ライ。はみ、です、アニ、デヴァ、アリマセン、アタバ、ジャー、アリマセン、マネラ、ポジティブ、ロー、ネガティブ、パイレイ、シキサケ、カツオ、アイナ。アパ、イスライ、パスマ。パスマ、ロー、ダヘリ。दुईटै लाई एउटै प्रकारले लगिन्छ ना एडजेक्टिभ लाई पनि अनि नाउन लाई पनि जसरी हामीले नाउन मा नाउन राखेर गाकुसेई देस गाकुसेई जारिमासेन भनेका थियौ त्यसरी नै ना एडजेक्टिभ लाई पनि देस जारिमासेन भनेर सिक्यौ प्रेजेन्ट मा अब यो पास्ट फर्म मा चाहिँ देस को ठाउँमा देसिता अनि जारिमासेन को ठाउँमा जारिमासेन देसिता यति जोडेपछि चाहिँ यो थियो अथवा थिएन हुन जान्छ हैन अब एग्जांपल हेरौ पहिलो हिजो छुट्टी थियो हामीले यहाँ नाउन प्रयोग गरिरहेका छौ यासुमी भनेको छुट्टी हैन किन वा यासुमी देसिता नाउन देसिता छुट्टी थियो अर्को नम्बर 2 मा हिजो छुट्टी थिएन त्यसैलाई नेगेटिभ गरे पास्ट नेगेटिभ हैन त किन वा यासुमी जा आरिमासेन देसिता यासुमी हैन यो नाउन भयो अनि जा आरिमासेन देसिता यो चाहिँ थिएन पास्ट को कुरा गर्दाखेरि होइन अथवा नेगेटिभ मा बोल्दाखेरि थिएन भन्दाखेरि जा आरिमासेन देसिता किन वा यासुमी जा आरिमासेन देसिता अब अर्को हेरौ तेस्रोमा गएको हप्ताको परीक्षा सजिलो थियो परीक्षा भनेको सिकेन हैन गएको हप्ता सेन्स्यु खानतान भन्ने यो ना एडजेक्टिभ हो यहाँ मैले यसलाई लिएको छु खानतान भनेको ना एडजेक्टिभ खानतान भनेको सजिलो साधारण सिम्पल इजी हो यो हामीले वोकाबुलरी मा सिकिसकेका छौ खानतान देसिता गएको हप्ताको परीक्षा सजिलो थियो खानतान देसिता अब चारमा हेरम गएको हप्ताको परीक्षा सजिलो थिएन थियो भन्दा देसिता हैन ना एडजेक्टिभ र देसिता थिएन भन्दा ना एडजेक्टिभ अनि ज्या आरिमासेन देसिता सेन्स्यु नो सिकेन वा खानतान ज्या आरिमासेन देसिता खानतान ज्या आरिमासेन देसिता सजिलो थिएन साधारण थिएन इजी थिएन हैन अब नम्बर 2 मा ई एडजेक्टिभ को पास्ट फर्म सिकौ यो ई एडजेक्टिभ मा चाहिँ हामीले अगाडि नै ई एडजेक्टिभ पनि सिकिसकेका छौ ई एडजेक्टिभ को अन्तिम अक्षर जहिले पनि ई आउँछ र त्यसलाई देश गर्नलाई केही पनि गर्नु पर्दैन आचुई देश सामुई देश आताताकाई देश सुजुसी देश भनेर सिधै राख्न सकिन्छ तर नेगेटिभ लादा चाहिँ देशलाई जस्ताको तस्तै राखेर अनि हामीले त्यसलाई चाहिँ अगाडिको ई ई एडजेक्टिभ को ई लाई निकालेर कुनाई थपिन्छ त्यो चाहिँ अगाडि सिकिसकेका छौ त्यो प्रेजेन्ट नेगेटिभ मा तर पास्ट फर्म कस्तो हुन्छ अहिले हेरौ यसमा पास्ट फर्म मा पनि त्यस्तै हो देशलाई हामी जस्ताको तस्तै राख्छौ अगाडिको ई एडजेक्टिभ मा भएको ई लाई चाहिँ निकाल्छौ निकालेर कत्ता जोड्छौ कत्ता देश भन्यो भने थियो अथवा पास्ट को पोजिटिभ अनि अर्को कुना कत्ता जोड्छौ कुना कत्ता भनेको थिएन हैन पास्ट तर नेगेटिभ थिएन भन्दाखेरि कुनाकत्ता एडजेक्टिभ को ई लाई निकाल्छौ अनि कत्ता जोड्छौ अनि अर्को कुनाकत्ता जोड्छौ एकैछिन यो ई ई भन्ने एडजेक्टिभ लाई हेरौ ई ई भनेको राम्रो हैन यसलाई चाहिँ यो ई पनि भनिन्छ ई ई र यो ई एउटै हो तर यसमा एउटा बुझ्नु पर्ने कुरा के छ भने ई ई लाई नेगेटिभ गर्दाखेरि इकुनाई गर्न मिल्दैन सकिदैन त्यसलाई यो ई एडजेक्टिभ लिएर यसको ई हटाएर अनि योकुनाई गर्नुपर्ने हुन्छ ई ई देश भन्दा चाहिँ ठीक छ ई ई देश तर कुनाई अथवा कुनाकत्ता राख्दाखेरि चाहिँ ई यसबाट हैन कि यो यो ई बाट नै ई हटाएर राख्नुपर्ने हुन्छ जस्तो कि ई ई देश राम्रो छ अब यसको नेगेटिभ योकुनाई देश राम्रो छैन हैन योकत्ता देश राम्रो थियो थियो पास्ट को पोजिटिभ थिएन भन्दा यो कुनाकत्ता देश हैन ई ई देश त्यसपछि कुनाई राख्यो यो नेगेटिभ भयो कत्ता राख्यो पोजिटिभ तर पास्ट भयो अनि कुनाकत्ता राख्दा खेरि चाहिँ पास्ट नेगेटिभ भयो देश चाहिँ जस्ताको तस्तै नै छ यो ई ई एडजेक्टिभ को एउटा एग्जांपल भयो अब हामी यो सेन्टेन्स हेरौ एग्जांपल नम्बर 1 मा हेरौ जापान न्यानो थियो निहोन वा आताताका कत्ता देश न्यानो भनेको आताताकाई
आता ताखाई हामीले भोकाबुलरीमा सिकिसकेका छौ आता ताखा ई को अन्तिमको ई लाई झिकेर कात्ता राख्यौ अनि पछाडी देश जस्ताको तस्तै छ निहोन वा आता ताका कात्ता देश जापान न्यानो थियो पहिलाको कुरा गरेको पास्टमा न्यानो थियो भन्दाखेरि आता ताका कात्ता देश ई एडजेक्टिभ हैन यसरी बनाइयो अब अर्को हेरौ दुईमा नेपाल न्यानो थिएन त्यो पनि पहिलाको कुरा गर्दाखेरि तर नेगेटिभ थिएन भन्दाखेरि नेपारु वा आता ताकाई अनि हामीले ई लाई हटाएर कुनाकात्ता कुनाकात्ता आता ताका कुनाकात्ता देश नेपारु वा आता ताका कुनाकात्ता देश हैन अब तेस्रोमा हेरौ नेपारु नेपाल शीतल थियो शीतल भन्दा सुजुसी ई को हामीले ई लाई हटाएर कात्ता राख्यौ अनि सुजुसी कात्ता देश नेपारु वा सुजुसी कात्ता देश हेर्नुस् यो नम्बर 3 मा हामी अघि 1 र 2 मा सिकेका एडजेक्टिभ को पास्ट फर्महरुलाई प्रश्न गर्नु पर्दाखेरि दोउ भन्ने प्रश्न शब्द प्रयोग हुन्छ र पास्टमा देशको देशिताका देशिता अनि पछाडी का राखेर प्रश्न हुन्छ देशिताका अगाडि यहाँ नाउन भयो हैन के सोध्न खोजिएको हो त्यो शब्द राखेर जस्तो एग्जांपल नम्बर 1 मा हेरौ कफी कस्तो थियो कोही वा दोउ देशिताका हैन कोही वा दोउ देशिताका कस्तो थियो अब यसमा हामीले दुईटा अप्सन हुन सक्छ उत्तरको यो कात्ता देश हैन यो कात्ता देश राम्रो थियो अथवा राम्रो थिएन यो कुना कात्ता देश यसरी दुईटा उत्तर हुन सक्छ अब अर्को दोस्रोमा हेरौ हिजोको खाना कस्तो थियो हिजोको पास्टमा सोधिएको छ किनोनोरियो रिवा दोउ देशिताका दोउ हैन दोउ देशिताका यो दोउ भन्ने चाहिँ क्वेशन वर्ड प्रश्न शब्द कस्तो हैन किनाउनु रियो रिवा दोउ देशिताका हिजोको खाना कस्तो थियो यसमा पनि दुईटा अप्सन राखेछौ हामीले गर्न दुईटा अप्सनमा उत्तर दिन सक्छौ मिठो थियो अथवा मिठो थिएन हैन ओइसी कात्ता देश ओइसी कुना कात्ता देश अब हामी नम्बर 4 मा सिक्दै छौ कम्पेरिजन यो कम्पेरिजन गर्ने शब्द हो योरी भनेको नेपालीमा भन्दा हैन भन्दा भनेर कम्पेयर गर्दा योरी शब्दको प्रयोग गरिन्छ र यसमा नाउन त कुनै शब्द त्यसपछि फेरि अर्को नाउन जसलाई चाहिँ हामी कम्पेयर गर्दै छौ हैन यो भन्दा यो यस्तो यो भन्दा यो उस्तो भनेर अनि एडजेक्टिभ भनेको जसले पनि उसले चाहिँ नाउनको बारेमा बताइराको हुन्छ हैन अब यहाँ दुईटा नाउनको बारेमा बताउने एडजेक्टिभ हामीलाई चाहियो ई अथवा ना कुनै एडजेक्टिभ हुनु पर्यो अर्को पनि त्यस्तै छ नाउन राख्छौ नो त्यसपछि यसमा होगा भन्ने एउटा जोडिएको छ फेरि अर्को नाउन अनि हामी यो री राखिकन त्यसमा फेरि एडजेक्टिभ राखेर अन्तिममा देश गरेर यस्तो प्याटर्नमा यो वाक्य चाहिँ बनाउँछौ एग्जांपल हेरौ नम्बर 1 मा जापान नेपाल भन्दा ठुलो छ एउटा नाउन वा अर्को नाउन योरी त्यसपछि एडजेक्टिभ देश हैन त निहोन वा नेपारु योरी यहाँ हामीले योरी प्रयोग गर्यौ नेपारु योरी ओओकी देश यो एडजेक्टिभ यहाँ आयो ओओकी हैन ओओकी देश निहोन वा नेपारु योरी ओओकी देश भन्दा यो भन्दाले कम्पेयर गर्यौ जापान चाहिँ नेपाल भन्दा ठुलो छ अर्को हेरौ 2 नम्बर मा अंगुर चाहिँ खरबुजा भन्दा गुलियो छ यो दोस्रो प्याटर्नमा हेरम त यो तलको दोस्रो प्याटर्नमा चाहिँ हामीले होगा जोडिएको छ यो हो भन्ने शब्द यसले चाहिँ कुनै पनि चीजलाई अलिकति जोड दिएर हामीले चाहिँ भनेर कुनै चीजको पक्षमा बसेर बोल्दाखेरि चाहिँ यो हो प्रयोग गरिन्छ अथवा यसको अर्को अर्थ पनि हुन्छ तिर दक्षिणतिर पूर्वतिर यस्तो दिशा पनि बताउँछ यसले तर यहाँ चाहिँ यसले चाहिँ यो चाहिँ ऊ चाहिँ भन्दाखेरि यो हो प्रयोग गरिएको छ त्यसैले अंगुर चाहिँ हैन अंगुर चाहिँ यो हो भयो होगा खरबुजा भन्दा गुलियो छ अंगुर चाहिँ भन्दा बुदौ न होगा सुइखा योरी यहाँ चाहिँ भन्दा आयो सुइखा भनेको खरबुजा हैन खरबुजा भन्दा गुलियो छ आमाई देश बुदौ न होगा सुइका योरी आमाई देश यो चाहिँ है भनेर कुनै पनि चीजलाई अलिकति जोडको साथ जोड दिएर
बोल्दा खेरि चाहिँ यसरी चाहिँ भन्दा हौ प्रयोग गरिन्छ सिधै योरी मात्र भन्दा पनि कुरा बुझिन्छ तर होगा भनेर त्यसलाई अलिकति हामीले बढी जोड दिएको बुझिन्छ त्यति मात्र हो होगा अब तीनमा हेरौ रेल चाहिँ साइकल भन्दा धेरै छिटो हुन्छ रेल चाहिँ साइकल भन्दा धेरै छिटो हुन्छ देन्स्या न होगा जितेन्स्या योरी यहाँ योरी प्रयोग गर्यौ जुत्तो हायाइदेस यहाँ अर्को शब्द हामीले जुत्तो प्रयोग गरेका छौँ यो जुत्तो भनेको चाहिँ एकदम लङ लास्टिङ कहिले पनि नसिद्धिने एकदम इन्फिनिटी धेरै समयसम्मको लागि चाहिँ कुनै चिज कन्टिन्यू भइराख्ने त्यस्तो किसिमको अर्थ दिन्छ यसले धेरै अथवा लगातार लामो समय यस्तो भन्दाखेरि चाहिँ जुत्तो प्रयोग गरिन्छ तर यो चाहिँ एकदमै धेरै भन्दाखेरि मात्रै प्रयोग गरिन्छ जस्तो ट्रेन त साइकलभन्दा कहाँ हो धेरै नै फरक हुन्छ होइन दुईवटाको कम्पेरिजनमा अति धेरै फरक हुने ठाउँमा चाहिँ जुत्तो प्रयोग गर्न सकिन्छ देन्स्या न होगा जितेन्स्या योरी जुत्तो हायाइदेस रेल चाहिँ साइकलभन्दा अति धेरै नै छिटो हुन्छ छिटो छ भन्दाखेरि यसरी भयो अब चार नम्बरमा हेरौँ अनिताजी सुनिताजी भन्दा सिपालु हुनुहुन्छ अनिता सान वा सुनिता सान योरी योरी चोजु देस चोजु सिपालु यो नयाँ एड्जेक्टिभ भयो सिपालु होइन कुनै चिजको स्किलफुल अनिता सान वा सुनिता सान योरी चोजु देस अब नम्बर पाँचमा सिकौँ यसमा हामी क्वेसन गर्ने तरिका सिक्दैछौँ कम्पेरिजन दुईवटा वस्तुलाई गरेर यहाँ एउटा वस्तुको नाउन अर्को नाउन यहाँ हुन्छ दुईवटा त्यसपछि पार्टिकल तो प्रयोग गरिन्छ तो अनि तो दुई ठाउँमा प्रयोग गरेर दोचिरागा एड्जेक्टिभ अनि देशका फेरि दोचिरानो होगा अनि एड्जेक्टिभ र देशका हुन्छ होगा भनेको चाहिँ अथवा जोड गरेर यो चाहिँ भनेर तोकेर सोद्धाखेरि होगा प्रयोग गरिन्छ यो प्याटर्नमा एक्जाम्पल हेरौँ एकमा नेपालको मौसम र जापानको मौसममा कुन गर्मी छ नेपारुनो तेङ्की तो तो राख्यो अगाडि नेपारुनो निहोन्नो तेङ्की तो दुईवटा नाउन तो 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 चिरागा आचुइदेस्का नेपारुनो तेङ्की तो निहोन्नो तेङ्की तो दो चिरागा आचुइदेस्का नेपालको मौसम र जापानको मौसममा कुन गर्मी छ उत्तर यसरी हुन्छ नेपालको चाहिँ गर्मी हुन्छ होइन नेपारुनो होगा आचुइदेस होगा प्रयोग गरियो अथवा नेपाल गर्मी छ नेपारुवा आचुइदेस भन्न पनि सकिन्छ अथवा नेपारुवा निहोन योरी आचुइदेस पनि भन्न सकिन्छ यसरी दो चिरा राखेर प्रश्न गरिन्छ दुईवटा नाउनलाई कम्पेयर गर्दै गरिन्छ नेपाल र जापानको मौसममा नेपालको मौसम चाहिँ गर्मी छ भनेर हामीले उत्तर दियौँ नेपालको मौसम र जापानको मौसम दुईमा हेरौँ स्प्रिङ र अटममा कुन चाहिँ मनपर्छ होइन स्प्रिङ र अटममा हारुतो आकितो दोचिरागा दोचिरा नहौगा सुकिदेसका यो प्याटर्न प्रयोग गर्यौँ हामीले दोचिरा नहौगा अनि एड्जेक्टिभ सुकिदेसका भनेर प्रयोग गर्यौँ अब यसको उत्तरमा स्प्रिङ मनपर्छ हारुगा सुकिदेस अथवा दुईवटै मनपर्छ जुन पनि मनपर्छ भन्दाखेरि दोचिरामो सुकिदेस भनेर दोचिरामो प्रयोग गर्न पनि सकिन्छ अब यो नम्बर छमा हेर्नुहोस् यसमा चाहिँ हामीले कुनै समूहमा भएको नाउन नामलाई लिएर त्यसको मध्येमा त्यो भित्रमा के मनपर्छ के चाहिँ सबभन्दा मनपर्छ को चाहिँ सबभन्दा मनपर्छ कुन चाहिँ सबैभन्दा मनपर्छ भनेर यो सबै प्रश्न शब्दहरू प्रयोग गरेर प्रश्न गर्न सक्छौँ त्यो कसरी गरिन्छ इचिबाङ भनेको सबैभन्दा होइन नाकादे भनेको यो मध्येमा यो भित्रमा भन्न खोजेको हो जस्तो एक्जाम्पल हेरौँ पछाडि देशका हुन्छ क्वेसनमा एक नम्बरमा फलफुलमध्ये के सबैभन्दा मनपर्छ कुदा मोनोनो नाकादे यो मध्ये एउटा राख्यौँ नानीगा के भएको भएर नानी राख्यौँ नानीगा इचिबाङ सुकिदेसका होइन अर्को हेरौँ साथीहरूमध्ये को सबैभन्दा दयालु छ तोमोदाची नो नाकादे होइन साथीहरूमध्येमा दारेगा इचिबाङ सिन्सेचुदेसका को चाहिँ सबैभन्दा होइन दारेगा हामीले यहाँबाट दारे लियौँ दारेगा इचिबाङ सिन्सेचुदेसका को चाहिँ सबभन्दा दयालु छ सबैभन्दा त्यसपछि तिनमा हेरौँ नेपालमा कुन ठाउँ सबैभन्दा रमाइलो छ अब यसमा नेपारुनो नाकादे भनेर नेपालभित्र भनिराख्नु पर्ने जरुरी हुँदैन नेपालमा मात्र भन्दा हुन्छ यस्तो बेलामा चाहिँ पार्टिकल दे मात्र लगाइन्छ नाका देको ठाउँमा नेपारु दे दोकोगा इचिबाङ ओमोसिरोइदेसका यसमा चाहिँ नाउन राखेर दे राखिन्छ नो नाका राखिराख्नु परेन नेपारु दे दोकोगा इचिबाङ ओमोसिरोइदेसका नेपालमा कुन ठाउँ दोको होइन कुन ठाउँ चाहिँ सबैभन्दा रमाइलो
छ यसरी प्रश्न गर्न सकिन्छ यो ग्रुप नाउनलाई लिएर नाकादे मध्येमा भनेर इचिबाङ राखेर देशका राखिन्छ